दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, हामीले यो कार्यक्रम मार्फत समाजमा भएका समसामयिक विषयलाई उठान गर्दै आइरहेका छौँ। समाजमा नकारात्मक विकृति विसङ्गति विरुद्ध खबरदारी पनि गर्नेछौँ। यसै सिलसिलामा देशको सुरक्षासँग जोडिएका विषय गम्भीर र बहुआयामिक विषय पनि हो। यसै सन्दर्भमा आज हामी सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीको भूमिकादेखि सङ्गठनसम्मका विषय पनि जोड्नेछौँ। हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक महाशाखा प्रमुख भीम प्रसाद ढकाल। ढकालज्यू, यहाँलाई स्वागत छ। नमस्कार। अहिले कोरोनाको महामारी छ, लकडाउन, सटडाउन, निषेधाज्ञा, धेरै व्यक्तिहरू घरमा बस्न बाध्य भए। तपाईहरू सरकारले जारी गरेको यो नियम पालना गराउने मध्येको एक अङ्गमा तपाईँ पनि हुनुहुन्छ। आफ्नो समय कसरी व्यतीत गर्नुभयो यो बिचमा? अब जब कोभिडको कुराहरू आयो लगभग 7 महिना अगाडिबाट हैन, र कोभिडको चाहिँ कुरा आउन साथ हामीले पनि हाम्रो प्रहरी प्रधान कार्यालयबाट, गृह मन्त्रालयबाट यसको लागि तयारी गर्ने कुराहरू हामीले सुरु गऱ्यौँ। र त्यस यो अवधिमा चाहिँ हाम्रो के रह्यो भने, यहाँले भने जस्तो कि हामीले 3टा कुरालाई चाहिँ हामीले हेर्नु परिरहेको अवस्था छ। कि जस्तो एउटा त कोभिडबाट नागरिकलाई बचाउनको लागि त्यस अन्तर्गत गर्ने सचेतनाका कुराहरू, धेरै कुराहरू हामीले गरिरहेका छौँ सचेतना जगाउन हैन। अनि त्यस्तै अर्को दोस्रो भनेको चाहिँ ट्राफिक व्यवस्थापन। कि अहिले चाहिँ कुनै बेला कम, कुनै बेला धेरै गाडीहरू चल्ने जुन अवस्था छ हैन, सरकारको निर्देशन अनुसार जुन किसिमले हामीले कन्ट्रोल पनि गरेको छौँ र जसलाई सहजीकरण गर्नुपर्ने त्यसलाई पनि गरेको छौँ। त्यो गरिरहँदाखेरि त्यहाँ ट्राफिक व्यवस्थापन पनि आवश्यक हुन्छ, दोस्रो त्यो। र तेस्रो भनेको हामी जो 24 घण्टा सडकमा चाहिँ उभिएर ड्युटी गरिरहेका छौँ हामी अधिकृत जवानहरू, मान्छे उनको सुरक्षाको विषय पनि मान्छे यी 3टा कुरालाई हामीले प्यारललले ध्यान दिएर चाहिँ अगाडि बढिरहेका छौँ। र यो गर्दाखेरि चाहिँ पहिलो कुरा त नागरिकलाई कोभिडबाट बचाउनको लागि हाम्रा चाहिँ सचेतनामूलक प्रयासहरू, अनि जुन परिचालन गरेर अपरेसनल प्रयासहरू, समन्वयका प्रयासहरू, तिनलाई त्यत्तिकै ध्यान दिएका छौँ हैन। र जुन ट्राफिक व्यवस्थापनको कुरामा पनि म फेरि जोड्न चाहन्छु कि अहिले जब बाटो अलिक खाली हुन्छ भनेपछि दुर्घटना बढ्न सक्छ, नियम नमान्ने प्रवृत्ति बढ्न सक्छ, भनेपछि त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। भनेपछि त्यस अन्तर्गत विगतमा हामीले जे जति कामहरू गर्थ्यौँ ती कुराहरू हामी गरेका छौँ। कि कोभिडको कारणले केही कुरालाई चाहिँ हामीले स्थगित गरेका छौँ। जस्तो चाहिँ डाइरेक्ट चाहिँ ह्यान्ड टु ह्यान्ड भएर जरिमाना काट्ने कुराहरू हैन, महापासेमा चाहिँ मेसिन लाउने कुराहरू, हाम्रो अफिसमा बोलाएर क्लास लिने कुराहरू लगायत जो चाहिँ डाइरेक्ट टच हुन्छ ती कुराहरूलाई छोडेर हैन, त्यसको विकल्प पनि हामीले लिएका छौँ। फेरि त्यो छोडियो भन्दैमा त्यो चाहिँ फेरि खुल्ला भन्ने होइन। त्यसको विकल्पमा अरू चाहिँ हाम्रा परिचालनका चाहिँ तौर तरिकाहरू अपनाएर ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने कामहरू हामी गरिराखेका छौँ। म अलिकति नीति नियम जति तोकिएका छन् यसलाई चाहिँ लागू गराउनमा म अलिकति के पनि जोड्छु भने कि जुन कोभिडको टाइम भनेको अहिले 6 महिनाको अवधि हैन, 6 महिनाको अवधि र अघिल्लो 6 महिना, यो कोभिडभन्दा अगाडिको जस्ट 6 महिना जुन छ त्यसैलाई तुलना गर्दा पनि तपाईँको चाहिँ दुर्घटनाको चाहिँ जुन रेसियो हेर्दा पनि हामीले के पाउँछौँ भने कि अघिल्लो 6 महिनामा 90 जनाको चाहिँ दुर्घटनामा दुःखद निधन भएको देखिन्छ हैन। र अहिले चाहिँ यो अवधिमा चाहिँ 50 जना भन्दाखेरि लगभग हामीले 40% चाहिँ मानवीय क्षतिलाई पनि कम गर्न सक्सेस भएका छौँ हैन। र दुर्घटनाको चाहिँ सङ्ख्या पनि चाहिँ कमी छ, त्यो पनि लगभग 44%ले कमी भएको देखिन्छ। भनेको मतलब तुलनै गर्दा पनि के यो किन भयो भन्दा यो कन्ट्रोल, यो अवधिमा पनि कोभिडको अवधिमा पनि हामीले चाहिँ ट्राफिक व्यवस्थापन पनि उत्तिकै महत्त्वका साथ हेरेका छौँ र कोभिडबाट नागरिकलाई बचाउने पनि उत्तिकै महत्त्व दिएका छौँ। र हामी अधिकृत जवानहरू जो सडकमा खटिरहन्छौँ हैन, उनलाई जोखिम ज्यादा छ, त जोखिमबाट बचाउन हुन त अब सङ्क्रमित हुँदै आइसोलेसनमा जाने, त्यहाँबाट रिकभर भएर फेरि 5-7 दिन रेस्ट गर्ने, अनि फेरि ड्युटीमा जाने एउटा चाहिँ साइकल जस्तो पनि भइरहेको छ अहिलेको स्थितिमा। भनेपछि यो किसिमले हामीहरू लागिरहेका छौँ। ढकालज्यू, स्पष्ट रूपमा भन्नुपर्दा पछिल्लो समय उपत्यकाको ट्राफिक व्यवस्थापन सबै त नभनौँ तर धेरै मात्रामा सुधारिँदै गएको देख्न सकिन्छ। यसको मूल मन्त्र चाहिँ के होला? अब यसमा चाहिँ के छ भने कि एउटा डेडिकेसन पनि हो। जस्तो हामीले यही वर्षभरिमा चाहिँ हाम्रो सम्पूर्ण अधिकृत जवानहरू हैन, सबै कमान्डरहरू, फिल्डमा खटिने सबै चाहिँ जवानहरूले एकदमै एक्टिभली काम गरेका छौँ। र हामी ट्राफिकले के एउटा मान्यता राखेका छौँ भने कि हामीले चाहिँ ज्यादा समय खटेर पनि काम गर्नुपर्छ
र अर्को के छ भने कि उपत्यकाको चाहिँ ट्राफिक व्यवस्थापन भनेको नेपालभरिले हेर्ने यो चिज हो हैन र विदेशीहरू आएर पनि पहिला हामीलाई देख्छ सडकमा। त्यस कारणले हामी दुरुस्त हुनुपर्छ कि हामीलाई देखेपछि नेपालको प्रहरी कस्तो, नेपालको जनता कस्तो, त्यो मेसेज जाने हुन्छ बाहिर। त्यो कुरा हामीले बुझेका छौँ। त्यसको साथै कि राजधानीको चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ के भने हामीले अलिकति प्रयास गऱ्यौँ भने पनि आम नागरिकले देखिने कुरा हो त्यो। त्यस कारणले चाहिँ भयभरका सबै उपाय लाएर हामीले गर्नुपर्छ भनेर हामी काम गरिरहेछौँ। कि यहाँलाई भन्नुपर्छ कि यसको लागि चाहिँ दुई चारवटा कुरामा हामीले ध्यान दिएका छौँ। पहिलो भनेको चाहिँ आम नागरिकहरूलाई चाहिँ सचेतना गर्ने हैन। नेपालमा चाहिँ ट्राफिक नियमलाई त्यति महत्त्व दिएको अवस्था छैन। अरू कन्ट्रीहरूमा कोर्समा राख्ने हैन स्कुल कलेजकोमा, अब त्यो यहाँ छैन। आम नागरिकहरू चाहिँ ट्राफिक सचेतना चाहिँ नभएको अवस्था छ। त्यसकारण हामीले धेरै उपाय लाएर सचेतना अभियान चलाएका छौँ। यहाँलाई जानकारी छ समुदाय प्रहरी साझेदारी अभियान चलाएका छौँ। त्यस अन्तर्गत ट्राफिक उज्यालो अभियान अन्तर्गत चाहिँ 3 लाखभन्दा ज्यादालाई चाहिँ हामीले चाहिँ सचेतना दिएका छौँ। चोक चोकमा हाम्रो चाहिँ अधिकृत जवानहरू चाहिँ प्ले कार्ड बोकेर चाहिँ नागरिकलाई चाहिँ सिकाइएको अवस्था छ हैन। कतिपय जथाभावी बाटो काट्नेलाई चाहिँ सडकमै चाहिँ उभिएर पनि उहाँहरूलाई चाहिँ सम्झाउने क्लास लिने कामहरू गरेका छौँ हैन। अनि त्यस्तै चाहिँ विभिन्न माइकिङ, पर्चा पम्पलेटिङ, अनि त्यस्तै हाम्रो सोसियल मिडियाबाट पनि त्यतिकै प्रचार गरेका छौँ। भनेपछि सचेतनाका सबै उपायले त्यो काम गरिराखेका छौँ। र अर्को भनेको हामीले चाहिँ ट्राफिक यो राजधानीको ट्राफिक व्यवस्था हो। अब यो मेनुअल ट्राफिकिङ गर्नु भनेको ठिक होइन, किनभने विकसित मुलुकको चाहिँ सामान्य टाउनहरूमा पनि प्रविधिले चलाएको छ त्यहाँ। भनेपछि हाम्रो राजधानी अब मेनुअल ट्राफिकिङ होइन, अब प्रविधिमा जानुपर्छ। हाम्रो मेन फोकस भनेको प्रविधि मैत्री ट्राफिकिङ जानुपर्छ भन्ने हो। अब त्यो अन्तर्गत यही वर्ष हामीले हैन 8 वर्षदेखि बिग्रेर रहेका जुन ट्राफिक लाइटहरू थिए ती चाहिँ हामीले चाहिँ 19 वटा थिए सडकसँग समन्वय गरेर त्यो बनायौँ र प्लस अरू स्थानीय तहसँग समन्वय गरिकन अहिले 25-26 वटा मुख्य चोकमा ट्राफिक लाइट बालिसकेका छौँ। र यो ट्राफिक लाइट बाल्दाखेरि के फाइदा भन्दा कि एउटा आम नागरिकमा चाहिँ ट्राफिकलाई सम्मान गर्ने एउटा प्रवृत्ति बढेको छ। अर्को भनेको हाम्रो एउटा चोकमा 6 जना लाग्थ्यो भने हैन जनशक्ति, अब अहिले 2 जनाले पुग्ने भएको छ। त्यो 4 जना निकालेर हामीले अन्यत्र ठाउँमा खटाउन पाएका छौँ। त्यो कुरा हामीले गरिरहेका छौँ। भनेपछि म्यानुअली ट्राफिक ह्यान्डल गर्दा भन्दा यो प्रविधिमा जाँदाखेरि अलिकति धेरै सजिलो भयो। जति पनि ती दुर्घटनाका कारणहरू आदि इत्यादि म्यानुअली देख्न नसक्ने क्यामेरा अथवा चाहिँ ट्राफिक लाइटले त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने भयो भन्ने हामीले यसरी बुझौँ। जस्तो लाइटको कुरा यो भयो भने अर्को सीसी क्यामेराकै कुरालाई हामीले यो वर्षबाट एकदमै त्यसलाई प्रयोग गर्न थालेका छौँ। कि यो वर्ष मात्रै 11,000 सवारी साधन हामीले कारबाही गऱ्यौँ। सीसी क्यामेरा मोनिटर गरेर त्यो फुटेजको आधारमा घरमै चिट पठाएर त्यो अभियान सुरु गरेका छौँ। ट्राफिक लाइट चाहिँ कति ठाउँमा राख्नुभयो? अहिले हामीले चाहिँ ट्राफिक लाइट जम्मा 19 र सडकसँग समन्वय गरेर 19 ठाउँमा र अरू एक्स्ट्रा 6 ठाउँमा गर्दाखेरि 25 ठाउँमा चाहिँ हामीले बालिसकेका छ। अब निकट भविष्यमा 10-11 ठाउँमा बल्छ जो चाहिँ हामीले महानगरपालिकासँग समन्वय गरेका छौँ। उहाँहरूले यसलाई एकदमै मन पराउनु भएको छ। यो आम नागरिकलाई सहज हुने र देखिने कुरा हो, हामी यसमा लाग्छौँ भन्नुभएको छ र त्यो किसिमले हामीले अगाडि बढेका छौँ। र यसलाई चाहिँ जुन सडकसँग समन्वय गरेर गर्ने कुरालाई पनि वर्तमान यातायात मन्त्रीज्यूबाट पनि एकदमै सकारात्मक लिएर हैन सडकलाई चाहिँ चाँडोभन्दा चाँडो बनाउने निर्देशन भयो। र त्यस्तै हाम्रो प्रहरी प्रधान कार्यालयबाट गृह मन्त्रालयबाट पनि प्रविधिमा जानुपर्छ, त्यसमा चाहिँ योजना बनाएर अगाडि बढ्नुहोस् भन्ने हामीलाई चाहिँ त्यो खालको निर्देशन र त्यो ढाडस हामीले पाइरहेका छौँ। र यस अर्थमा हामी प्रविधिमा चाहिँ अगाडि बढ्दैछौँ। र अर्को के पनि भने कि लाइट सीसी क्यामेराका साथै हामीले नागरिकलाई दिने सेवाहरू पनि अब अनलाइनबाट सुरु गरेका छौँ। कि 1 हप्ता अगाडि मात्रै जो नागरिकको चाहिँ लाइसेन्स हराउँछ, रोड पर्मिट हराउँछ, ब्लू बुक हराउँछ भने उहाँहरू 3 दिनसम्म प्रहरी कार्यालयमा धाउनु पर्थ्यो त्यसको लागि। अब अहिले घरै बसी बसी उहाँहरूले एप्लिकेसन गर्नुहुन्छ र हामीले त्यसको चाहिँ हराएको भन्ने सिफारिस गरिदिन्छौँ। अनि त्यस्तै अब आजैबाट हामी अर्को लन्च गर्दैछौँ कि सवारी साधन यदि हरायो भने हैन मोटरसाइकल गाडी त्यो पनि घरै बसी बसी अनलाइनबाट चाहिँ उहाँले एप्लिकेसन गर्नुहुन्छ र हराएको सिफारिस पनि हामी पठाउँछौँ, खोजी पनि गर्छौँ र खोजेको जानकारी पनि हामी अनलाइनबाट दिन्छौँ। कुन चाहिँ वेबसाइटमा गएर हामीले चाहिँ त्यो थाहा पाउन सक्छौँ? त्यो हामीले चाहिँ traffic.nepalpolice.gov.np मा जाने अनि लस्ट डकुमेन्ट भन्ने एप्लिकेसनमा चाहिँ क्लिक गर्ने, त्यहाँबाट विवरणहरू आउँछ र त्यो विवरण भरेर हामी कहाँ पठाइन्छ। अनि उहाँहरूलाई एउटा कोड नम्बर प्राप्त हुन्छ, विवरण हामीले चाहिँ ट्याली गर्छौँ र त्यस पछाडि उहाँहरूलाई चाहिँ त्यो सिफारिस पठाइन्छ हैन। र त्यस्तै आजबाट हामीले लन्च गर्ने जुन
लस्ट भेहिकल सम्बन्धी जुन अर्को सफ्टवेयर छ त्यसको पनि यस्तै अहिले मैले भने जस्तै चाहिँ लस्ट भेहिकल एप्लिकेसन हुन्छ त्यहाँ क्लिक गरेपछि त्यो कुराहरू पाइन्छ र हामीले जुन लस्ट डकुमेन्टको जुन सफ्टवेयर सुरु गऱ्यौँ यो पहिला 150 देखि 160 सम्म चाहिँ एप्लिकेसन हुन्थ्यो हामीले त्यो सेवा दिन्थ्यौँ भने अहिले 400 प्लस नागरिकहरूले दैनिक त्यो सेवा लिइरहनु भएको छ। भनेपछि यो प्रविधि मैत्री ट्राफिक व्यवस्थापन यहाँहरूले जुन सुरु गर्नुभयो त्यो अन्तर्गत नै यी कुराहरू पनि पर्छ। अन्तर्गत नै हामीले प्रविधि मैत्री उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रविधिमा लानको लागि 12-13 वटा विषयहरू अगाडि सारेका छौँ हैन। सीसी क्यामेरादेखि ट्राफिक लाइटदेखि अनलाइन सेवादेखि अब अर्को तपाईँको कम्युनिकेसन एप्स जुन गत साल नै स्टार्ट भइसकेको छ नागढुङ्गामा कि गाडीको ड्राइभर चेन्ज भए नभएको त्यो कुराहरूदेखि स्मार्ट पार्किङदेखि हैन। अर्को चाहिँ हामीले चाहिँ टिबीआरएस भन्छौँ हैन, ट्राफिक भायोलेसन सम्बन्धीको एउटा सफ्टवेयर जुन सञ्चालनमा ल्याइसकेको छ भनेपछि यी थुप्रै कुराहरू 12-13 वटा विषयहरूलाई यदि हामीले चाहिँ यहाँ स्टार्ट गऱ्यौँ भने हैन, आदिविधि त हामीले स्टार्ट गरि नै सकेका छौँ र यी सबैलाई चाहिँ फुल्ली रूपमा स्टार्ट गर्ने हो भने हामी पूर्ण रूपमा प्रविधिमा जान सक्छौँ। र अर्को के भने यदि हामी प्रविधिमा गयौँ जस्तो अहिले हामी कहाँ चाहिँ 1400-1500 जतिको स्टाफहरू छ र यदि हामी प्रविधिमा जान्छौँ भने हैन, प्रविधिमा जाने हो भने त्यो जनशक्तिले पनि पर्याप्त हुन्छ हामीलाई कि अब एउटा भनौँ एकजना प्रहरीलाई हामीलाई उत्पादन गर्नको लागि प्रहरी जवान हवलदार उत्पादन गर्न 5-6 लाख लाग्छ। सिनियर अफिसर समूहलाई 8-9 लाख खर्च हुँदो रहेछ हैन। मैले चाहिँ यो हाम्रो क्याल्कुलेसन हेर्दाखेरि भनेपछि एकजनालाई त्यति खर्च लाग्छ भने हामी यदि प्रविधिमा जाने हो भने प्रविधिलाई चाहिँ त्यत्रो खर्च हुँदैन कि हामीले क्याल्कुलेसन गरेर हेर्दा पनि जनशक्ति उत्पादनमा लाग्ने भन्दा आधी खर्च चाहिँ प्रविधिमा लाउने हो भने यसतर्फ चाहिँ हामी अगाडि बढ्न सक्छौँ। सिस्टमले काम हुन्छ र व्यक्तिको दोष पनि आउँदैन त्यहाँनिर हैन र सबैमा एउटा गर्व हुने विषय पनि हुन्छ, सहजता हुन्छ, प्रभावकारी हुन्छ, प्रणालीमा काम हुन्छ। त्यसकारण यसमा हामीले फोकस गरेका छौँ। मैले यसमा एउटा कुरा जोड्न चाहे, स्पष्ट भन्नुपर्दा अहिले सुनिएका कुरा र गुनासो आएका कुरा ट्राफिक प्रहरीले सरकारवाला निकाय यातायात विभाग नगरपालिका महानगरपालिका लगायत सम्बन्धित ट्राफिक प्रहरीलाई जसले सहयोग गर्नुपर्ने हो ट्राफिक प्रहरीले यी कुराहरूमा पूर्ण रूपमा सहयोग पाएको छैन र उनीहरूले सहयोग गर्दैन, यो कुरा साँचो हो कि? अब हामीले गर्ने काम चाहिँ ट्राफिक प्रहरीले मात्रै गर्ने कानुनले तोकेकै हेर्ने हो भने लगभग 3% मात्रै छ। बाँकी सम्पूर्ण जिम्मेवारी हामीले अरू निकायसँग समन्वय गरेर गर्नुपर्छ हैन। यहाँले भने जस्तो हामीले डेली रूपमा सडकसँग यातायात कार्यालयसँग स्थानीय तहसँग विभिन्न सङ्घ संस्थासँग प्रशासनसँग समन्वय गरिरहनुपर्छ र यहाँले भने जस्तो सहयोग नपाएको होइन। अघि मैले जुन भने कि हामीले राम्रो समन्वय सबैसँग गरेका छौँ हैन। जस्तो यहाँलाई भनौँ कि उपत्यकाको ट्राफिक व्यवस्था सुधार गर्नको लागि चाहिँ अब ललितपुर महानगरपालिकाले पनि सक्रियता देखाएको छ, काठमाडौँ महानगरपालिकाले पनि गरेका छ, त्यस्तै चाहिँ भक्तपुरले पनि र अन्य नगरपालिकाले पनि कि उहाँहरूसँग हामी जति चाहिँ समन्वय बढाउँछौँ उतै उहाँहरू जागरुक हुनु भएको छ। जति हुनुपर्ने हो त्यति भएको छैन भनेर त प्रष्ट कुराहरू पनि आइरहेको छ। कतिपय कमी कमजोरी होलान् तर त्यसलाई करेक्सन गर्दै अगाडि बढ्ने कतिपय अवस्थामा उहाँहरूको पनि कुनै बाध्यता हुन्छ हैन। जस्तो कानुनी बाध्यता होला, कुनै जनशक्तिको बाध्यता होला भनेपछि त्यो कुरा पनि हामीले बुझेका छौँ। तर हाम्रो चाहिँ एउटा चाहिँ प्रयास भने एउटा के भने यो विकास गर्नुपर्छ है, ट्राफिकको विकास गर्नुपर्छ, ट्राफिकसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ हैन। जुन अहिले त्यहाँको नेतृत्व गरेर जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँको प्रशासनिक नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के छ भने ट्राफिक सुधार भनेकै नगरको सुधार हो हैन। त्यो कुरामा चाहिँ पहिला हुनु नथ्यो होला त अब कन्भिन्स हुँदै आउनु भएको छ। त्यसकारणले यसमा उहाँहरूले ध्यान दिनुभएको छ र एउटा भनौँ कि हामीले 5-7 महिना अगाडि चाहिँ एउटा 37 बुँदे कार्ययोजना जुन चाहिँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा चाहिँ भौतिक सुधार सम्बन्धी 37 बुँदे कार्ययोजना जो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाटै निर्देशन भएर प्रधानमन्त्री कार्यालयमा एउटा समिति बनेर हामी सहितको त्यो समिति थियो, त्यसले 37 बुँदे कार्ययोजना बनायो र त्यसमा के छ भन्दा चाहिँ सडकहरू चाहिँ पिच गर्ने, त्यसलाई मार्किङ गर्ने, मार्किङ एकदमै आवश्यक हो, त्यो सडकको कानुन हो नि त मार्किङ भनेको त, त्योहरू गर्ने, पार्किङ एरिया तोक्ने हैन। त्यस्तै चाहिँ यो चाहिँ कोरिडोरहरूलाई चाहिँ क्लियर गर्ने। अब अहिले लगभग 90% कामहरू सकिसकेको छ लगायत थुप्रै भौतिक सुधार सम्बन्धी कामहरू चाहिँ त्यो योजना भएर अहिले त्यसको कार्यान्वयन पनि धेरै हदसम्म भएको छ कि जो सरकार निकाय छ नि, सरकार भन्ने बित्तिकै स्थानीय तह पनि भयो, यता चाहिँ मेलम्ची खानेपानी पनि छ, उपत्यका विकास प्राधिकरण पनि छ, सडक कार्यालय पनि छ र अन्य निकायहरू कि उहाँहरू हामी सधैँ बस्ने गरेका छौँ
हैन। त्यो कुराको संयोजन प्रधानमन्त्री कार्यालयबाट भएको छ, गृह मन्त्रालय गृह सचिवज्यूबाट बोलाइएको अवस्था छ बेला बेलामा। भनेपछि हामीले चाहिँ समन्वय सबैसँग समन्वय गरेर एकीकृत रूपमा हैन एउटा समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्छ र यो गरेर चाँडै सुधार गरियो भने हाम्रो एउटा समृद्ध नेपालको जुन सपना छ त्यसलाई हामी चाँडै मिट हुन सक्छौँ भन्ने आधारमा हामी लागेका छौँ। इच्छा शक्ति भयो भने उपत्यकाको मात्रै होइन कि पुरा नेपालको ट्राफिक व्यवस्थापनलाई सहज सरल र दुर्घटना रहित बनाउन सकिन्छ भन्ने त्यसमा कुनै शङ्का छैन। यो हामीले जुन चाहिँ सलल जुन गरिरहने कुराभन्दा अलिकति माथि उठेर हामी सोच्नुपर्ने हुन्छ, हामी अलिकति क्रिएटिभ हुनुपर्ने हुन्छ र हामीले धेरै निकायसँग समन्वय गर्नुपर्ने हुनाले उहाँहरूसँगको एकदमै असल समन्वय हैन समन्वय असल बनाएर उहाँहरूसँग चाहिँ समन्वय गऱ्यौँ भने अब अहिले जुन चाहिँ स्थानीय तहमा स्थानीय सरकारहरू आएको अवस्था छ उहाँहरू एकदमै जोसिलो हुनुहुन्छ कि केही गरेर देखाऊँ भनेर हैन। अब उहाँहरूलाई हामीले गर्नुपर्ने कामहरू देखायौँ भने यी भ्यालीमा मात्रै होइन अन्यत्र ठाउँहरूमा पनि उहाँहरूले जान लाउनु भएको छ, बजेट छुट्याउनु भएको छ। अब ट्राफिकको लागि प्रहरीको लागि धेरै कुरा गरिदिएर देखाइदिनु भएको छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ इनिसिएसन दिनुपर्ने हुन्छ हैन। हामी एकदमै एक्टिभली उहाँहरूसँग समन्वय गर्ने लागि पर्ने हाम्रो चाहिँ त्यो खालको हामीले गऱ्यौँ भने सुधार हुन्छ। ढकालज्यू यो राम्राकै बीचमा केही अस्कल्टा छाडिएका कामहरू पनि छन्, जस्ता उदाहरणको लागि प्रदूषण नियन्त्रण, हर्न निषेध र जेब्रा क्रसबाट बाटो काट्ने जस्ता सकारात्मक धेरै व्यक्तिहरूले रुचाएका नियमहरू प्रचार चाहिँ व्यापक गरियो तर प्रभावकारी कार्यान्वयन निकै फितलो। यो किन? अब यो जुन मैले अघि पनि भने कि हामीले ट्राफिक उज्यालो अभियान अन्तर्गत 3 लाख मान्छेलाई क्लास लिएका छौँ हैन। भनेपछि अब त्योभन्दा अरू धेरै उपाय गरेका छौँ। त यो कुरोले चाहिँ नागरिकहरूमा के भने ट्राफिक सचेतनालाई चाहिँ त्यसलाई उहाँहरूले पालन पनि गरिदिनु पर्यो, सुन्ने मात्रै होइन हैन। त्यो यहाँले भने जस्तो हो यदाकदा त्यो देखेको छ हैन। मैले आफै पनि सडकमा म घुमिरहन्छु कि कतिपय ठाउँमा जेब्रा क्रसिङबाट मोटरसाइकल बङ्ग्याएको छ हैन। एकदमै चाहिँ टाई सुटमा मान्छे छन् तर जेब्रा क्रसिङबाट गाडी घुमाइराखेको छ हैन। एक ठाउँमा त मैले रोकेर चाहिँ उहाँलाई सोधेँ पनि तर कति ठाउँमा जेब्रा क्रसिङ पुरै मेटिएको अवस्थामा देखिँदैन थमिला हुन्छन्। अब यो कुरो जुन मैले 37 बुँदे कार्ययोजना भने नि त्यो अन्तर्गत यो चाहिँ रोड मार्किङका कुराहरू पनि छन् र त्यो धेरै ठाउँमा भएको पनि छ र त्यो हुँदै पनि छ। यसमा पनि हामीले घचघचाइरहेका छौँ सम्बन्धित निकायलाई कि हामी ट्राफिकले चाहिँ के भने एउटा कोड राख्नु पर्दा पनि हामीले सडकसँग रिक्वेस्ट गर्नुपर्छ अहिले निवेदन दिएर हैन। अब यी जुन मसन्दै कुराहरू छन् हामीले डे टु डे गर्ने कुरा चाहिँ ट्राफिकले नै गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि हाम्रो वर्तमान गृह सचिवज्यूबाट पनि त्यो कुराहरू चाहिँ भन्नुभएको छ। यो किसिमको एउटा बजेटिङ चाहियो भनेर हामीले चाहिँ प्रस्ताव पनि गरेका छौँ कि यहाँले भने जस्तो चाहिँ त्यो धेरै कुरा सुधार भएको छ। 1 वर्ष अगाडिको तुलनामा अहिले धेरै सडक बनेको छ। जस्तो मन्त्रीज्यू आफै सबैतिर लागेर चाहिँ त्यसलाई चाहिँ अनुगमन गरेर काममा स्पिड अफ गर्ने कामहरू गरिरहनु भएको छ। हामीले देखाउने काम गरेका छौँ। ल यहाँ ट्राफिक मैत्री छैन भन्ने कुराहरू जस्तो यहाँलाई एउटा जोडिहालौँ कि कोटेश्वर कि उपत्यकाको एउटा बोटल नेक हो त्यो हैन। त्यहाँ मान्छेले 45 मिनटदेखि 1 घन्टासम्म जाममा बस्नुपर्ने अवस्था छ। अब त्यसलाई चाहिँ हामीले बारम्बार त्यो कुराहरू रिक्वेस्ट गरेपछि मन्त्रीज्यूबाट पनि र सामान्य प्रधानज्यूबाट पनि त्यो चाहिँ खोल्नुपर्छ भन्ने निर्णय भयो र अहिले त्यो काम सुरु भइसकेको छ कि अब 4 लेन त्यहाँ थप हुँदैछ कोटेश्वरमा कि दीर्घकालमा त्यसलाई अन्डरपास गर्ने या चाहिँ ओभरफ्लाई ब्रिज गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। तर अहिले तत्काल चाहिँ 4 लेन थपियो भने अब त्यहाँ चाहिँ 45 मिनटदेखि 1 घन्टा बस्नुपर्ने मान्छे चाहिँ 5-7 मिनटमै क्रस हुने चाहिँ अवस्था अब 2-3 महिनामा त्यो क्लियर हुँदैछ, काम भइरहेछ अहिले। भनेपछि त्यस्तै अन्य सुधारका कामहरू जस्तो चाबिल गौशालाको कुरा भयो, यता पुतली सडकतिर भयो र कोरिडोरलाई चाहिँ कम्प्लिट गर्ने कुराहरू हैन, अन्डरपासहरूलाई चाहिँ खोल्ने कुराहरू, यी कामहरूमा स्पिड आएको छ। सोचे जति अलिक भइसकेको छैन र हामी पनि घचघचाइरहेका छौँ हैन। यो घुमेर हेरेर निकायलाई भनेर यो गराम भन्ने कुराहरू हामीले गरेका छौँ। त्यसकारणले मलाई लाग्छ विगतभन्दा धेरै सुधार भएर आएको छ र यो भौतिक सुधार भएसँगै अब हामीले प्रविधिलाई पनि अगाडि लानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। भनेपछि यहाँले प्रमुख दायित्व चाहिँ अहिले व्यक्तिभन्दा नि प्रविधिलाई जोड दिनु भएको छ। हो, दायित्व त व्यक्तिको भयो हैन, व्यक्ति पनि सुधार हुनुपर्छ। जस्तो हाम्रो ट्राफिक स्मार्ट हुनुपर्छ। हाम्रो मान्यता के भने अघि नै भने नि विदेशीहरूले स्वदेशी सबैले देख्ने हामीलाई हो। हामी जति स्मूर्त जति चाहिँ स्मार्ट बन्छौँ त्यति सबै कुराको मेसेज जान्छ। एउटा कुरा त्यो
हैन। हामी नागरिक मैत्री हुनुपर्छ, व्यवहार सुध्रिनुपर्छ, त्यो छँदैछ। र अर्को भनेको अब हामीले चाहिँ भौतिक पूर्वाधार सुधार गर्दै प्रविधिलाई अगाडि लानुपर्छ। अझ सन्दर्भ यो कोभिडकै कन्टेक्स्टमा पनि अब धेरै सेवाहरू हामीले चाहिँ प्रविधि मार्फत गर्नुपर्ने हुन्छ हैन। जस्तो मान्छे नजिकमा जान नहुने, संसर्ग नहुने, अब यो त अनिश्चित छ नि त, कोभिड कहिलेसम्म हुन्छ। यस अर्थमा पनि अब द्रुत गतिमा हामी कोभिडमा जानुपर्ने हुन्छ, मतलब यो चाहिँ प्रविधिमा जानुपर्ने हुन्छ। र अर्को यहाँ म प्रसङ्ग पनि जोडिहालौँ कि हामीले हिजो अस्ति मात्रै चाहिँ यो चाहिँ अनलाइन पेमेन्ट गरेर जरिमानाहरू बुझाउने हैन, त्यो खालको सिस्टम अब हामी सुरु गर्दैछौँ। त्यसको चाहिँ हामी अन्तिम उसमा चाहिँ पुगिसकेका छौँ। हामी सम्बन्धित विज्ञसँग, कानुनविदसँग सल्लाह गरेर एउटा कार्यविधि हामीले बनाइसकेका छौँ। त्यो चाहिँ हामीले प्रहरी महानिरीक्षकज्यू समक्ष हामीले प्रस्तुत गरेका छौँ। उहाँहरूले यसलाई तत्काल चाहिँ लागू गर्नलाई निर्देशन दिनुभएको छ। र मलाई लाग्छ निकट भविष्यमै अब जुन चाहिँ सडकमा काहीँ ट्राफिक नियम उल्लङ्घन भयो भने, जस्तो हाम्रो 1500देखि 2000सम्म ट्राफिक नियम उल्लङ्घनका घटना दिनमा हुने गर्छ भनेपछि अब ती कुराहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ हैन, जसले जहाँ गल्ती गर्छ तिनीहरू फोनबाट थिचेर उसले चाहिँ के भने आफ्नो खाताबाट राजस्वमा जरिमाना हुने, ताकि त्यसले पनि के गर्छ, नागरिकलाई सहज भयो र हामीलाई चाहिँ जरिमाना जुन कार्यान्वयन गर्ने कुरालाई पनि सहज भयो। चाहिँ यो कुरा पनि हामी निकट भविष्यमा जाँदै आएर लाइन बसिरहनु परेन। कार्यालय प्रमुख परिवर्तनले गर्दाखेरि गरिने व्यवहार र त्यस माताहातका कर्मचारी र कामको प्रकृतिलाई कतिको असर गर्छ? अब त्यसमा केही न केही त्यो हुनसक्छ होइन। अब कार्यालय प्रमुखहरूको स्वभाव, एक्टिभनेस त्यो अब सबैको समान नहुन सक्छ। तर एज ए होल जुन चाहिँ विभागीय आदेश निर्देशका कुराहरू छन्, नियम कानुन कार्यान्वयन गर्ने कुराहरू छन्, त्यो म्यान्डेट चाहिँ सबैलाई उस्तै हो। त्यस कारण चाहिँ आफ्नो स्वभाव व्यवहार जस्तो भए पनि आखिरी केन्द्रित त्यसैमा हुनुपर्ने हुन्छ। त्यस कारण मलाई लाग्छ त्यति फरक पर्दैन। र कार्यालय प्रमुखले पनि 2-4 दिनमा सम्पूर्ण चाहिँ आफ्नो माताहतको स्थिति बुझेर आफूलाई त्यो अनुसार ढाल्न थाल्नुपर्ने हुन्छ र त्यसले खासै फरक पर्दैन हैन। जस्तो अब अहिले हामीले जुन नेतृत्व पाएका छौँ, महानगरीय आयुक्त प्रमुखज्यू हैन, उहाँले एकदमै सबैको हेरचाह गर्ने एउटा प्रेरणा जगाउने चाहिँ जुन काम गरिरहनु भएको छ। त्यस्तै अब वर्तमान प्रहरी महानिरीक्षकज्यू हैन, उहाँले त एकदमै फिल्डमा सबैको चाहिँ अब अहिले कोभिडमा के कसो छ उहाँले आफैले आएर भेट्ने गर्नुहुन्छ। तर चुनौती त धेरै छ नि सङ्गठनमा, जति पनि कुराहरू चाहिँ बाहिर आउँछन्, बोलीमा आउँछन्, कागजमा आउँछन्, तर त्यसको ठोस निर्णय हुन नसकेका कुराहरू थुप्रै छन् नि होइन। अब सङ्गठनमा हामी नेपाल प्रहरीले जो जति निर्णयहरू गरेका छौँ र मलाई लाग्छ हामी फौजी हौँ र त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो स्वभावै हो कि त्यो किसिमको माथिबाट आदेश आउँछ र हामीले त्यसलाई टाइमली कार्यान्वयन गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ कार्यान्वयन नभएको स्थिति त्यति छैन। अब होला टाइम अभाव, साधन स्रोतको अभावले कुनै कुरा कार्यान्वयन नभएको हुनसक्छ होइन। तर कस्तो भने कि हामीले चाहिँ एउटा फौजीको हिसाबले पनि आएका आदेश निर्देशलाई चाहिँ तत्काल पालन गर्नुपर्ने हुन्छ। यदि पालन गरेन भने कारवाही हुन सक्ने हुन्छ होइन। त्यो आधारमा पनि त्यसमा चाहिँ एकदमै गति दिने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ एउटा चाहिँ उत्सुकता र त्यो चाहिँ क्षमता चाहिँ हामीले देखाइराखेका हुन्छ। त्यो चाहिँ प्रहरी प्रशासनमा हौसला, प्रोत्साहन भनौँ, उत्कृष्ट काम गरे बापत नम्बरिङ हुने, बढुवा हुने व्यवस्था चाहिँ कस्तो छ? यो विगत वर्षहरूभन्दा धेरै यो सुधार भएको छ होइन। यो पारदर्शी हुँदै आएको छ कि हामीले चाहिँ हाम्रो चाहिँ धेरै बढुवाकै लागि पनि धेरै विषयहरू छन्, 7-8वटा विषयहरू छन् होइन। अब भौगोलिक क्षेत्रमा काम गरेको उसको चाहिँ कार्यक्षमताका कुराहरू, योग्यताका कुराहरू, ट्रेनिङका कुराहरू लगायत थुप्रै विषयहरू छन्। प्रत्येकमा नम्बरिङको व्यवस्थाहरू छ कि हाम्रो निकटतम बोसले त्योभन्दा माथिल्लोबाट अनि माथिबाट त्यो नम्बरहरू दिने, त्यो चाहिँ एकदमै पारदर्शी रूपमा राख्ने होइन। अनि प्रमोसनको बेला ती सबै खोलेर हेरेर त्यो जोडेर अनि जो चाहिँ उत्कृष्ट छ उसलाई दिने, यो एकदमै सिस्टममा चलिराखेको छ। अब यसमा अर्को कुरा जोड्न चाहन्छु, जस्तो हौसला त छँदै छ यसमा, र अर्को कुरा सेवा सुविधामा सधैँ नेपाल प्रहरीको गुनासो आइरहन्छ। जति पनि निजामती कर्मचारीहरू छन् उनीहरूको तुलनामा नेपाल प्रहरीको सेवा सुविधा निकै कम छ, जो चाहिँ अझ बढी ड्युटीमा खट्नुपर्छ। यो किन भइरहेछ? अब कमै छ भन्ने कुरा चाहिँ होइन, किनभने हामी म दुईटा पाटोमा भन्छु अधिकारीहरूलाई। अब दुईटा पाटोमा म भन्छु। एउटा चाहिँ के भने हामी नेपाल प्रहरी, यहाँलाई कानुनी रूपमै भन्ने हो भने नेपालमा अन्य सरकारी निकायको भन्दा सबभन्दा धेरै कानुनी अधिकार
प्रयोग गर्ने हामीले चाहिँ त्यो चाहिँ जिम्मेवारी पाएका छौँ होइन। मतलब त्यसलाई कार्यान्वयन गर्ने कि 5 दर्जनभन्दा ज्यादा सिङ्गो कानुन हामीले कार्यान्वयन गर्नुपर्छ। एक दोस्रो चाहिँ आम नागरिकको पनि सोचाइ के छ भने कि हामीप्रति ठुलो भरोसा छ कि अन्य निकायले गर्ने काम पनि यो प्रहरीले गरिदियो हुन्थ्यो भन्ने त्यो खालको भरोसा हामीमा छ। नम्बर 2 होइन। तेस्रो कुरा भनेको कि हामी जुन जिम्मेवारीमा हामीले यो वर्दी लाएर बसेका छौँ हामीलाई गर्व छ, किनभने सरकारले नागरिकले हामीलाई चाहिँ विश्वास गरेका छ र त्यस कारणले हामीले यो वर्दी लगाएका छौँ भन्ने एउटा त्यो गर्व छ। त्यो चाहिँ सम्पूर्ण अधिकृत जवानमा त्यो छ, प्रहरी हुनुमा गर्व छ भन्ने भावना छ। तेस्रो चौथो भनेको हाम्रो चाहिँ नेपाल प्रहरीले जुन चाहिँ हाम्रो कल्याणकारी कार्यक्रम अन्तर्गत पनि धेरै कार्यक्रमहरू चाहिँ लन्च गरिराखेको हुन्छ होइन। जस्तो चाहिँ हामीलाई चाहिँ शिक्षाको कुरा होइन, पुलिस स्कुलहरू छन् जहाँ चाहिँ एकदमै कम पैसामा चाहिँ हाम्रो सन्ततिहरूले पढ्न पाइराखेको छ। स्वास्थ्यको कुरा पुलिस हस्पिटल छन् होइन, यहाँ केन्द्रमा लगायत अन्य 4-5 ठाउँमा पनि छन्। उनमा चाहिँ निःशुल्क उपचार र चाहिँ औषधिको कुरा निःशुल्क छ सबै, इभन भुपुहरूलाई पनि छ होइन, त्यो सुविधा भयो। अनि अब अहिले कर्जा दिने कुराहरू जुन हामीलाई डेली चाहिँ चाहिने कुराहरू त्यसको लागि चाहिँ किस्ताबन्दीमा चाहिँ सामान दिने कुरा, अब अहिले भर्खरै घर कर्जाको कुरा पनि आएको छ भनेपछि यी सबै कुराहरू चाहिँ कल्याणकारी कार्यक्रम अन्तर्गत यी कुराहरू पनि भएको छन्। अनि अब सरकारले पनि हामीलाई तलब दिएको छ, रासन दिएको छ, अनि अब भत्ताका कुरा पनि छन् कतिपय ठाउँमा होइन। अनि त्यस्तै गरिकन अन्य कुराहरूलाई पनि हामीलाई हेर्दै गरेको छ है। अब यसको अतिरिक्त जुन चाहिँ अब निजामतीको तुलनामा अब हामीले अलिकति धेरै खट्नुपर्छ। तर एउटा कुरो के हो भने हामी एज अ फौजी हामी धेरै खट्नै पर्छ अनि हामी दुःख गर्नै पर्छ भन्ने त्यो इन हुँदैखेरि पनि हामीले त्यो बुझेरै आएका हुन्छौँ हामी त होइन। अब त्यसमा चाहिँ अब कतिपय अवस्थामा चाहिँ जस्तो गृह मन्त्रालयबाट पनि पहिलाको तुलनामा सुधार गर्दै पनि आएको अवस्था छ र अब प्रहरीलाई चाहिँ थप के सुधार गर्नुपर्ने हो त होइन, त्यो कुरा चाहिँ हाम्रो विभागबाट पनि चाहिँ योजनाहरू प्रस्तुत भइराखेका छन् र अबको प्रहरीलाई चाहिँ एकदमै नागरिक मैत्री बनाउने, क्षमतावान बनाउने भन्ने कुरामा चाहिँ सरकारबाट पनि त्यसलाई चाहिँ एकदमै त्यसलाई चाहिँ लिएको अवस्था छ र त्यो बमोजिम मलाई लाग्छ भोलिका दिनहरूमा होइन हाम्रा जति पनि हाम्रा अभावका कुरा, हाम्रा समस्याका कुरा त्यो चाहिँ हाम्रो नेतृत्वबाट चाहिँ सम्बन्धित ठाउँमा पुगिराखेको छ र त्यसलाई घचघचाउने कामहरू पनि भएको छ, उहाँहरूलाई कन्भिन्स गर्ने काम पनि भएको छ र हामी के आशावादी छौँ भने भोलिका दिनमा चाहिँ ती कुराहरू हुँदै जानेछन्। जस्तो यहाँलाई भनौँ द्वन्द्वकालमा चाहिँ कतिपय बिल्डिङहरू पुरै चाहिँ थिएन, प्रहरी बस्ने ठाउँ थिएन। अब अहिले त्यो चाहिँ भौतिक चाहिँ बिल्डिङहरू जुन भौतिक सुधार अन्तर्गतका धेरै कामहरू चाहिँ भइराखेका छन् होइन। कानुनी रूपमा पनि जुन सुधार गर्नुपर्ने कुराहरू अगाडि बढिराखेका छन् होइन। अब यो सङ्घीयताको अन्तर्गत चाहिँ कस्ता कस्ता कानुनहरू चाहिने भन्ने कुराहरू चाहिँ सुरु नै भइसकेका छन्, अध्यादेशै आइसकेका छ, कुनै अरू पाइपलाइनमै छन् ती कुराहरू भने। अन्य जुन चाहिँ सक्षम बनाउने विषयमा पनि सरकारबाट यो कुरा बुझेको अवस्था छ र हामी के आशावादी छौँ भने कि भोलि नेपाल प्रहरी अझ सक्षम हुनेछ, विकसित मुलुकको दाँजोमा हामी चाहिँ पुग्नेछौँ भन्नेमा चाहिँ हामी एकदमै विश्वस्त छौँ। हामी अब लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। निकै छोटोमा उत्तर दिनु होला। यो प्रश्न मैले तपाईँलाई करिबन 5 महिना अगाडि पनि गरेको थिएँ। यो सुरक्षामा खटिएका कोभिडको बेला जति पनि सडकमा खटिएका छन् उनीहरूको जुन भत्ताको कुरा थियो आजसम्म पनि पाउन नसकेको यो गुनासो व्यापक छ। अर्थ भन्छ गृहलाई जिम्मा दिएको छ, गृह भन्छ अर्थलाई जिम्मा दिएको छ। यो तपाईँलाई सोध्ने प्रश्न हो या होइन, तर तपाईँ पनि एउटा अधिकृतको नाताले मैले यो प्रश्न राखेँ, एकदम छोटो महत्त्व दिनु होइन। यहाँले मलाई याद छ, यहाँले मलाई सोध्नु भएको थियो होइन, यो सरकारले निर्णय गरिसकेको विषय यो आउँछ मैले भनेको थिएँ र यो कुरो फेरि यो पाएन भने के किन भएन भन्ने अवस्था चाहिँ होइन है। म क्लियर साथ भन्छु, किनभने यो हो अब सरकारले दिने सुविधाको कुरा हो होइन। सरकारलाई अब आफूलाई चाहिँ त्यो कुरो माथि गएको छ र उहाँहरूले चाहिँ यो दिनुपर्छ भन्ने कुरा पनि भएको छ। अब प्रक्रियामा चाहिँ डिले भइराखेको भन्ने मैले बुझेको छु होइन। र यस्ता यो लगायत अन्य सुविधा पनि सरकारले दिइराखेको छ। मलाई लाग्छ सेक्युरिटीलाई चाहिँ प्रोत्साहित गर्ने कुरामा सरकारबाट चाहिँ कन्जुसाइ हुँदैन। अन्तिममा एउटा प्रश्न, अब उपत्यकाको ट्राफिक व्यवस्थापन पहिलाको भन्दा सुधारिएको त मैले अघि नै पनि भने, यसमा कुनै शङ्कै छैन। अब भीमप्रसाद ढकाल ट्राफिक महाशाखामा रहँदा चुस्त दुरुस्त अझ यसलाई व्यवस्थित बनाउनको लागि के योजनाहरू छन्, कसरी लागू गर्दै हुनुहुन्छ, एकदम छोटोमा भनिदिनुहोस्। अब अहिले छोटोमा भन्दा हामीले चाहिँ पहिलो कुरा भनेको हाम्रो ट्राफिक प्रहरी अधिकृत जवानलाई अझ माझेर होइन, अझ चाहिँ सुधार गरेर व्यवहारहरू क्षमताहरू त्यसलाई अझ सुधार गरेर जाने एउटा कुरा।
दोस्रो कुरा चाहिँ यो जुन भौतिक पूर्वाधारको कुराहरू छन् जुन हामीले गर्ने होइन तर अन्य निकायहरूले ती काम एकदमै छिटो गरिदिनुपर्छ भनेर हामीले घचघचाउने कामहरू गरिराखेका छौँ। त्यो योजनाको कुरा हो। अर्को चाहिँ आम नागरिकहरूलाई सचेतना दिनको लागि अब चाहिँ पर्चा पम्पलेट भन्दा पनि प्रविधि मार्फत उहाँहरूलाई चाहिँ होइन त्यो सचेतना चाहिँ एकदमै व्यापक बनाउनुपर्छ भन्ने कुराहरू त्यो छ। र अर्को चाहिँ मैले प्रविधिकै कुरा गरेँ कि भोलिका दिनमा काठमाडौँको होल ट्राफिक व्यवस्थापन पूर्ण रूपमा प्रविधिबाट चाहिँ सञ्चालन हुनुपर्छ। त्यो बमोजिमको हामीले योजना पनि बनाएका छौँ, त्यसलाई कार्यान्वयन गर्ने हिसाबमा छौँ। त्यो कुरालाई पनि हामीले ध्यान दिएका छौँ र यी लगायत अन्य धेरै कुराहरू छन् जो चाहिँ हाम्रो आन्तरिक चाहिँ सुधार गर्ने विषयहरू होइन, हाम्रो चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ सुधार गर्ने विषयहरू, यी सबै कुराहरू हामीले योजना बनाएर अगाडि बढिराखेका छौँ। योजना कसरी बनाएका छौँ भन्दा कि तत्काल चाहिँ लागू हुने योजना र दीर्घकालमा चाहिँ गर्नुपर्ने कुराहरू, जुन कुरो चाहिँ गृह मन्त्रालयबाट मेरै संयोजकत्वमा चाहिँ हाम्रो गृह मन्त्रालय, सडक यातायात अनि त्यस्तै चाहिँ यता नगरपालिकाहरू होइन सहितको एउटा कमिटी बनिएको छ फेरि, र त्यो कमिटीले हामीले त्यो योजना अन्तिम अवस्थामा पुर्याइसकेका छौँ र त्यसलाई चाहिँ सबैबाट चाहिँ कार्यान्वयन गर्ने चाहिँ तदारुकता भएको छ, किनभने हामी सरकार सबै त्यो कमिटीमा छौँ। त्यसैले मलाई लाग्छ भोलिका दिनमा चाहिँ अझ द्रुत गतिमा यो सुधारहरू हुनेछन्। हामी योजना बनाएर अगाडि बढेका छौँ। ती योजना पनि कति समयभित्र कसले कुन काम गर्ने त्यो कुराहरूलाई चाहिँ निर्केल गरेर हामी अगाडि बढेका छौँ। भोलिका दिनमा हामी यसलाई धेरै सुधार गर्छौँ। भनेपछि केही वर्षभित्रैमा हामीले जुन विदेशमा गाडी चढेका कल्पना गर्छौँ त्यो चाहिँ यथार्थमा परिणत हुनु पनि बेर लाग्दैन। एकदम सही हो। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद। नमस्कार। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ ट्राफिक प्रहरीदेखि सङ्गठनसम्मका विषय र ट्राफिक व्यवस्थापनलाई अझ चुस्त, दुरुस्त, सहज, सरल र दुर्घटना रहित बनाउन कसको तर्फबाट के गर्न सकिन्छ र वर्तमान अवस्थामा ट्राफिक प्रहरी महाशाखाले के कस्तो कामहरू गर्दैछ र यसमा भएका कमी कमजोरीहरू पनि हामीले औल्याउने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकाल। AP1 हेर्दै गर्नुहोला। नमस्कार।